हेलो या नमस्ते, आज चाहिँ हामी इरिगेशन को साइड भिजिट अथवा टूर को लागि हामी कलेजबाट पोखरा जादै छौ। हामीले यो भ्लगमा कलेजबाट पोखरा सम्मका दृश्यहरू देखाउने प्रयास गर्ने छौ। यदि तपाईहरुले अहिले सम्म पनि पोकस लर्निंग वाईटी लाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनु होला। भिडियो मन पर्छ भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला र अब भिडियो स्टार्ट गर्नु हुन्छ। यो चाहिँ हाम्रो कलेज अक्सफोर्ड एडभान्स इन्जिनियरिङ कलेज बाफलमा रहेको छ। हामी साथीहरु सबै भेला भइसकेका छौ। अब सरहरु पनि आइ सक्नु भएको छ, बस पनि आउँदै छ रे। हामी अब पोखरा जानको लागि रेडी भइरहेको
साइज है हामी यता लेफ्ट साइडतिर गइरहेछौँ पङ्कजबाट यो आउँछ है अनि आउँछ हामी चाहिँ यो चाहिँ पङ्कज लर्निङ वाइटी च्यानल चाहिँ सब्सक्राइब गर्नु लाइक कमेन्ट सेयर गर्नु होला अनि हामी चाहिँ अहिले ठिक्क गइरहेको है लेफ्ट साइडतिर हेर्न सक्छु पोखरा है पोखरा साथीहरू चाहिँ सर हुनुहुन्छ चाहिँ स्पेसल्ली यहाँ आएको चाहिँ पोखरा आउनुको कारण चाहिँ प्लस पङ्कज भन्दैन हामी किन आएको छ भनेर इरिगेसन फिल्ड भिजिटको लागि आएको हो आज भर्खरै पुगेर फ्रेस भएर होटल आएको हामी फेरि भोलि चाहिँ भोलि बिहानै हामी इरिगेसनको साइड भिजिट हेर्न जाने साइड फिल्ड जानेछौँ अनि त्यसपछि त्यहाँ गएर हामी त्यहाँको ड्यामहरू छ कस्तो हुना अनि हाइड्रो पावरतिर हेर्दैछौँ त्यहाँको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ स्पेसल्ली चाहिँ हाम्रो यो स्टुडेन्ट इन्जिनियर सिभिल इन्जिनियरिङ हामी स्पेसल्ली सरी है सरी होइन इन्जिनियरिङ सेक्टरको विद्यार्थीलाई चाहिँ एकदमै स्पेसल्ली काम गर्ने कुराहरू छ है हामी इरिगेसनमा सिँचाइ सम्बन्धी हामीले गाउँमा कसरी गरिन्छ कसरी गर्नुपर्छ र आफ्नो तरिकाहरू हेर्नु रहेछ पानीलाई कसरी सदुपयोग गर्नुपर्दो रहेछ भन्ने कुरा पनि सिकिँदो रहेछ है रहेछ हामी चाहिँ अहिले जाँदै रहँ अनि त्यसपछि तपाईँहरूलाई त्यही भेटेर नै अनि हामी कुराकानी गरौँ न म चाहिँ उसको जी जस्तै पङ्कजको यो अहिले हामी लगभग आइसक्यौँ उता लेफ्ट साइडतिर अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले उता साथी सुन्दर केही भन्न केही छ साथी त्यसो भनाइ सुन्दाखेरि चाहिँ है काठमाडौँको कम्पियरमा चाहिँ पोखरा चाहिँ एकदम राम्रो लाग्यो रे अनि घर सफा होइन सफाहरू अनि त्यसपछि भिडभाड अनि यहाँको हावा पानी एकदम राम्रो लाग्यो होइन अब फाइनली हामी घुम्नु पर्दा है हामी पुगिरहेको छौँ हिँड्दैछौँ भाइ चाहिँ हामी अब 2 महिना पुग्छौँ होला पोखरा लेक साइड अनि यस्तो छ भिडभाड त अनि खासै छैन काठमाडौँको जस्तो त्यही गरी एकदम राम्रो लाग्यो सफा हो एकदम यहाँको सहर चाहिँ महँगो सहर पनि भन्छ भन्न त होइन यसलाई फेरि अर्को पनि के भन्दो रहेछ भने नेपालकै मुटु पनि भन्दो रहेछ गाई चाहिँ यसलाई यो पोखरा चाहिँ एकदम मलाई एकदम मन पऱ्यो मेरो पनि फर्स्ट टाइम हो यस्तै छ होइन अब हामी पनि अब लेफ्ट साइड पुग्नेलाई भन्नुपर्छ यस्तै छ गाई होइन अब यहाँ यस्तो सिस्टम रहेछ गाई चाहिँ यस्तो यो यसरी जानुपर्छ रहेछ है एकदम भिड सिधै म्यानेजमा भन्दा यस्तो हुँदो रहेछ अब साइक्लिङ चाहिँ नगर्नु अहिले चाहिँ टाइम पुग्दैन रहेछ यहाँ एकदम कुहिरोहरू पनि हुँदो रहेछ नि जस्तो यहाँ स्पेसल्ली कुहिरोको लागि त्यहाँ कुहिरोहरू यसो दौडिरहन ल राइट ल फाइनल्ली हामी चाहिँ यहाँ पुग्यौँ है यता यस्तै छ ल लगाए चाहिँ फाइनल्ली हामी चाहिँ लेफ्ट साइड पुग्यौँ यो चाहिँ लेफ्ट साइड हो हेर्न सक्नुहुन्छ अन्त यस्तै छ हाम्रो सर एचओडी सर हुनुहुन्छ अनि ल सर यता एकछिन यता हेरिदिनु न सर एकचोटि के भनिदिनु न हजुर सरको त धेरैचोटि भइसक्यो होला है त्यस्तो छ अब यता यस्तै छ गाई चाहिँ फेरि हाम्रो साथी रोजन उतालाई सोध्नेछु गाई चाहिँ रोजन अनि कस्तो लागिरहेको थियो तिमीलाई यहाँ आज मात्र पनि के बताउँछ भने पोखरामा रमाइलो छ यता फर्स्ट टाइम आएको हावा पनि कति मिठो छ मान्छे पनि कम छ क्राउड काठमाडौँभन्दा घुम्दा कति रमाइलो भएको छ खुसी छु म अब हाम्रो यो लास्ट सेमिस्टर पनि हो गाइज होइन अनि त्यही भएर यस्तै छ अब फेरि हामी सोध्नेछौँ हामी हाम्रो कपिलजी भनिदेऊ न कस्तो लागिरहेको आज अनि कस्तो पोखरा आइरह कि अनि फर्स्ट टाइम आइरह तिमी चाहिँ फर्स्ट टाइम है ल इन्जोय इट ल सन्दीप दोस्त भनिदेऊ न जय सन्दीप बुढा है एकदम जिग्री दोस्तो ल भनिदेऊ न कस्तो लागिरहेको यस्तो कस्तो लागिरहेको है चाहिँ पोखराको नाइट भ्यू है गाइज पोखराको नाइट भ्यू यस्तो छ लाइक्स लेफ्ट साइडतिर है फेरि एकदम मान्छेहरू यस्तो भिडभाड है पैसा हालिदिनु पर्दो रहेछ है यस्तो छ है हेर्नु सक्छ गाई चाहिँ मान्छे क्राउड यस्तो हुँदो रहेछ रातिमा यता लेख्छ अरे पुरा लेख्छ
चाहिँ यहाँ चाहिँ एकदम बडी मलाई देखि लाग्यो भने नेपाली हुँदा नि पुरै बडी देखेँ क्या ठाउँमा मैले है गाइस स्पेसल्ली यहाँ चाहिँ यसो माइन्ड फ्रेस गर्ने आउने अनि त्यसपछि इन्जोय गर्नको लागि एकदम ठाउँ चाहिँ रमाइलो रहेछ त्यस्तै लाग्यो मलाई ट्राकको लेफ्ट साइडतिर छौँ अनि यस्तै छ खै मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ है गाइस गाइस फर्स्ट टाइम गऱ्यो हुनसक्छ अब हामी चाहिँ उताबाट जाने त्यो उता जाने त्यो उता त्यो जाने लाग्छ मलाई चाहिँ तर यत्र अघिबाट उताको बाटोबाट भन्दा यताको बाटो चाहिँ छिटो हुँदो रहेछ जस्तो लाग्यो यो रहेछ मैले बाटो भनेर फेटाओ यताबाटै जाने त्यो यताबाट यो बाटो यो बाटो हो एकछिन रोख उसलाई रोजनहरू छिटो आउन त रोजन र निमदेखि आइरहन् मैले छिटो आउनु पऱ्यो भएन यो तरिकाले निमदेखि बहिनी है कस्तो लागिरहेको छ निमदेखि तिमीलाई ठिक लागिरह नि मेघराज यस्तै छ हिँडिरहँ हामी यो चाहिँ जाने बाटो हाम्रो है रुमतिर उता जेब्रा क्रसिङको बाटो काट्नुपर्छ है हामीले जहिले पनि होइन नियमको होइन जहाँबाट त्यहाँ काट्दाखेरि गलत हाम्रो हुन्छ अनि जेब्रा क्रसिङमा पनि बाटो काट्नुपर्छ यो चाहिँ एज अ हामी इन्जिनियर भएको कारणले पनि चाहिँ बाटो त्यस्तै काट्नुपर्छ जस्तो लाग्छ मलाई अनि हामी चाहिँ अब हाम्रो होटेल चाहिँ स्लिपिङ वेल होटेल छ है त्यो नाम चाहिँ होटेल छ हाम्रो नाम होटेल जाँदैछौँ हामी तर यहाँ चाहिँ मैले के देख्यो भन्दाखेरि एकदम बिजनेस चल्ने भनेको होटेल रहेछ ठाउँमा चाहिँ मिनिमम म्याक्सिमम चाहिँ होटेल रहेछ यहाँ चाहिँ राजेश अनि यस्तै छ यहाँ कति महँगो छ महँगो चाहिँ एकदम धेरै रहेछ यहाँ चाहिँ ठाउँमा अन्त तपाईँहरू आउनुभन्दा अगाडि चाहिँ एकदम अगाडि चाहिँ यहाँ पैसा अलिक धेरै बोकेर आउनु होला है गाइस अनि कस्तो भने पैसा नभएपछि एकदम गाह्रो हुन्छ महँगी एकदम महँगी छ यो ठाउँमा चाहिँ पछि गाह्रो हुन्छ पैसा भएन भने पहिले बुझेर अब चाहिने भन्दा एक्स्ट्रा 2000-4000 खर्चीमा हाल्दै आउनु होला त्यो सोचेर है त्यति नभए त एक्लै आउनु छ भने 8-10 हजार बोकेर आउनु होला अब साथीसँग आउनु छ गर्लफ्रेन्डसँग आउनु छ भने 20-25 हजारभन्दा तल बोकेर नआउँदा हुन्छ दुई दिन बस्नलाई पनि तर एकदम महँगो सहर है यो चाहिँ पोखरा चाहिँ एकदम महँगो सहर हामी सही ठाउँ त गइरहँ नि बाटो त सही लागिरहेको छ अन्त सही गइसक्यो जस्तो लाग्छ अब हेरौँ न हेर्दै जाउँ एकदम सायद सही ठाउँ जस्तो लाग्छ तर बाई साइड त्यसमा म चाहिँ अहिलेसम्म कुनै लोकेसन जस्तो बिर्सिने यताउता गर्ने चाहिँ छैन यस्तै छ कस्तो इन्जोय गर्नुपर्छ अब लाइफ कलेज लाइफ पनि अब सक्यो गाइज हाम्रो चाहिँ गाडी फेरि कता छ थाहा भएन भोलि बिहानै फेरि आउँछ होला हामीलाई गाडी चाहिँ हामी चाहिँ लागिरहेको छ सही बाटो गइरहन्छौँ कि जस्तो लागिरहेको साथीहरू 2-4 जना पछाडि छुट्यो मेघराज निमदेखि हाम्रो रोजन चाहिँ पछाडि छुट्यो हामी चाहिँ 2-4 जना अगाडि आइसक्यौँ सबै गुरु गुरुमा आफ्नो इच्छाले घुम्न चाहने घुमिरहेछौँ घुम्नुपर्छ त्यस्तै छ अब हामी गइरहेछौँ लगभग यसो होला एकछिन अब त्यहीँ ठ्याक्क हुनुपर्दा कुन चोक अरे कुन चोकहरू रहेछ चिन्नु पर्दैन हामी दिको पकाउन दिको बाटन छ भन्ने ठाउँ रहेछ हामी चाहिँ बस्ने हामी बस्ने ठाउँमा यस्तो अप्ठ्यारो दिएको बाटन भन्ने अनि लगभग हामी पुग्नै थालिसक्यौँ सिधा हाम्रो चाहिँ उता सिधा है यता चाहिँ होइन यताबाट होइन हाम्रो जाने हाम्रो चाहिँ यस्तै हो जस्तो लाग्छ मलाई होइन यतै उता सिधा सर है यता नरहेछ मन जस्तो मिस्टेक भयो अनि यता रहेछ जानुपर्ने यताबाट फेरि उता भित्र छ जानुपर्ने हामी गइरहेछौँ यो माउन्टेन भिलेज छ अनि उता यस्तो छ अब गइरहेको हामी हेर्नु सक्नुहुन्छ अलि उता साइडबाट लिउँ उता गाडी आएर राख्ने हामीलाई राम्रो होइन बेग्री है यस्तो छ गाडी हेर्नु सक्नुहुन्छ तपाईँहरूले अनि यता बेग्री रहेछ तपाईँहरूले सकेसम्म इन्टरटेनमेन्ट दिउँ भन्ने चाहना हो मेरो हामी गइरहेछौँ यथा स्थानतिर यहाँ चाहिँ एकदम प्रत्येक बिल्डिङमा है होटेल मात्रै के यो ठाउँमा स्पेसल्ली होटेल यतै यहाँको बिजनेस चाहिँ त्यही देखेँ मैले होटेल र रेस्टुरेन्ट रहेछ यहाँको मेन बिजनेस
अनि यस्तै हो, नाम पनि कस्तो अनि डेन्जर क्या, नाम चाहिँ टुकी रे, टुकी रेस्टुरेन्ट। टुकी चाहिँ अब हाम्रो गाउँ भित्र भन्नुपर्दा टुकी त हामीले पहिला सानो सानोमा त्यो दियो बालेर पठाएर टुकी भन्थ्यो, यहाँ त रेस्टुरेन्ट नामै टुकी रहेछ। अब हामी चाहिँ यो टुकी रिसोर्ट यता पनि टुकी रिसोर्ट जाँदैछ है, यसको अर्को पनि ब्रान्च भनेर के हो त्यो रिसोर्ट रहेछ, त्यो पनि रिसोर्ट रहेछ, दुइटै रिसोर्ट रहेछ, त्यो पनि रिसोर्ट हो, उता बाटो पनि रहेछ है, जानु पर्यो। तर यो बाटो चाहिँ आउनु चाहिँ गलत त आएनौँ, तर ढिलो हुने रहेछ, सर्कल बाटो चाहिँ उता तल बाटो रहेछ। हामी चाहिँ अब फर्स्ट टाइम भएर होला अलिक गाह्रो भएको, अब भोलिबाट चाहिँ यहीँ अलिक हुँदैन जस्तो लाग्छ गाह्रो। फेरि पनि हामी भोलि अझै बिहानै उता साइड भिजी जानेछौँ इरिगेसनको, अनि त्यसपछि तपाईँलाई फेरि पनि अनि हामीले एक साइडको एक साइडमा अनि उयो गरेर तपाईँलाई देखाउनेछौँ बोटिङ गरेको। अनि तब अनि सरहरू त अब जम्पिङ बन्जी जम्पिङ भनेर त्यो अलिकति जाने कुरा पनि भएन, बन्जी जम्पिङ अनि प्याराग्लाइडिङ पनि गर्ने भन्ने कुराकानी छ। हेरौँ आज कोही कस्तो हुन्छ है, प्याराग्लाइडिङ समय मिल्यो भने प्याराग्लाइडिङ गरिन्छ होला, समय छैन मिलेन भने चाहिँ गरिदिनु होला प्याराग्लाइडिङ। जिन्दगीमा टेन्सन मुक्त हुने ठाउँ भनेको एउटा स्वर्गको महसुस गर्ने ठाउँ भनेको एउटा पोखरा पनि रहेछ मैले बुझेँ सर। पैसा मात्रै ठुलो हुँदैछ, पैसा कमाएर मात्रै हरेक कुरा नहुँदो रहेछ, पैसा सँगसँगै लगाएर अनि यता अनि टेन्सन फ्री हुन चाहनु तपाईँ सबै आउनु सक्नुहुन्छ तपाईँहरू यता पोखरा, पोखरातिर बस्नु। अब हामी चाहिँ जाँदैछौँ गाइस है, हामी चाहिँ यता बस्नु ठुलो, अब हामी जानु लाग्यो है फाइनल्ली, हामी यता हामी चाहिँ यो चाहिँ हाम्रो यतातिर जाने यो होटेल भित्र चाहिँ गर्दै जाँदैछौँ। अब बेलुका मासु छ खानामा, खाना मासु छ अब अनि अरू त्यस्तै छ गाइस। अब है अब हामी पुग्नलाई सिक्किमु त्यो हेडलाइट बोलेको चाहिँ माया लाइटको चाहिँ ठुलो बिल्डिङ छ, हाम्रै होटेल हो, हामी बसेको होटेल हाम्रो होटेल भन्नु चाहिँ मिल्दैन, जति दिनसम्म बस्छ हामी त्यो दिन त्यो दिनसम्म चाहिँ हाम्रो होटेल नै हो अब होइन म गएको नि। अब उता छन् अब साथीहरू बसिरहन् माथि, सायद प्रचण्डे अनि खेमरा जीवराज आइसके जस्तो लाग्छ, केटाहरू आइसके जस्तो छन् माथि माथि, यो चाहिँ हाम्रो होटेल है बस्ने यस्तो छ होटेल, हामी यो पनि हो, यो पनि हाम्रो होटेल हो, त्यसकै हामी त जानेछौँ है। लस्ते चाहिँ हामी छ है।
हुन्छ साथी ड्राइभर होइन ड्राइभर कस्तो भइरहेको छ यहाँ आउनु उद्देश्य के हो के कुरा के होला के हो अब के सब्जी दिने हो बुढी हाल्ने पानी चाहिँ सेतो रहेछ क्या धेरै यहाँ यहाँ नाम सेती सेतो भएर होला कि सेती राखेको भरे भुक भइरहेको छ त साथीले तर मिल्दैन है यहाँ त एकदम गहिरो छ जस्तो छ पानी पनि हेर्नु सक्नुहुन्छ जस्तो छ एकदम यो चाहिँ लाइन मिसेर सेतो भएको पानी अन्तको भन्दा एकदमै फरक देखेँ मैले पानी हाम्रो चाहिँ यस्तै छ उता मेघना सर यता माथि पानी चाहिँ ओभरफ्लो बढी भयो भने यहाँ त माथि जानुलाई बनाएर चाहिँ यसरी बन्द गरेर फेरि त्यो पानी द्वारा पानी बढी भएपछि सर इरिगेसनको लागि युजफुल छ यो पानी लाइन मिक्स गरेको इरिगेसनको लागि युजफुल हुन्छ लाइन मिक्स होइन लाइन मिक्स यो सिँचाइको लागि हो कि खानाको लागि होइन इरिगेसनको लागि जे जे बारे भए पनि के मतलब सिँचाइको लागि पानी गाइस सिटी कोच भन्दो
एकदम पहिरो छ है हामीले पनि देखिरहेको छैन क्यामेराले कसरी देखाउला त्यसै भन्न सकिँदैन है एकदम तल रहेछ सिटीको छैछ अस्ति चाहिँ प्लेन खसेको चाहिँ यस्तै यस्तै यहाँ चाहिँ अगाडि चाहिँ हेर्न सकिन्छ है एकदम सिटीको चाहिँ डुङ्गा रहेछ भन्दा पनि त्यस्तो ठाउँमा खसेको रहेछ अस्ति तर अहिले चाहिँ यस्तो ठाउँमा पनि हामी उद्धार गरौँ डुङ्गा हुन्छ जस्तो ठाउँमा खसेको रहेछ डिस्प्लेटिङ स्ट्रक्चरहरू हो यो होइन यो भनेको हाम्रो मेकानिकल वेयर हो यो चाहिँ होइन यो चाहिँ हाम्रो अब लेकमा वाटर लेभल मेन्टेन गर्नको लागि हो धेरै वाटर लेभल भएको बेलामा बर्खायाममा पानी छोड्छ यहाँबाट अहिले त अहिले एकदमै कम छ भनेपछि पम्प पानी दिइरहेको छ अब यता डाउन स्ट्रिममा पनि केही पानीको फ्लो हुनुपर्छ भन्ने हिसाबले उता उता रिटेनिङ वाल होइन त्यो रुपिङ वाल छ है यो चाहिँ तिम्रो बर्खा अहिले पो पानी यतिको फ्लोले आइरहेको छ होइन बर्खायाममा त त्यो वेयरहरू अझै बढी हुन्छ अनि त्यसपछि त्यहाँ यदि त्यस्तो वालहरू नलगाउने फेस कभरिङहरू हुनसक्छ त्यो भएर चाहिँ अनि उसले धेरै भनेर ल भ्लग बनाउ गर्नु पऱ्यो स्विट डिजाइन खोल्नु पऱ्यो भनेर हजुर खोल्नु पऱ्यो भनेर मैले गरेको छु होइन अब ल भनौँ त खोल भनेर यस्तो छ यहाँ त ड्याम डिआमा यताहरू हिरा रहेछ यो चाहिँ यस्तो छ हेर्न सक्नुहुन्छ यो फेवर ड्याम ड्याम यो तलको चाहिँ सक्छ यस्तो छ पुरा यसको बारेमा भनिदिनु पऱ्यो कि तपाईँले अनि त्यो चाहिँ हाम्रो यो बक्सा बक्सा राखेको पनि त्यस्तै फिल्टर भएर अलिक जानको लागि त्यो बेला चाहिँ ब्याफल हुन्छ यो चाहिँ ब्याफल वाल भन्छ नि होइन त्यस्तो अलिकति अब खेल्ने रिटेनिङ वाल जस्तो होइन त्यो के भन्छ भने अब यो माथि चाहिँ यो गेटको अपरेसन चाहिँ यहाँ माथिबाट हुन्छ है एउटा गाउँमा माथि
छ त्यो चाहिँ स्केटिङ नै हाम्रो साइडमा छ नि भित्र छ है हामी साथी र